गोगो काटेको ए सर नमस्कार राई आराम पठेङ्ग्री काटेर आउनु आइज के आज यतै खानु पर्छ अस्ति उहाँ पारिबाट गइदिनु याद गर्नु अब यस्तो खतरनाक बाटो बनेको होइन बाटो त अब अझै फाइन भएन हामीसँग हान्छन् अब बनाउँछ हान्छन् उता हान्छन् यहाँ त अब पुग लगाइदिएको उता खोला नै अलिअलि भनिदिनु के अरे जुन मान्छे गएको छ नि जुन नहुने ठाउँमा झ्याउ गर्न भएन हान्ने ठाउँमा हान्छ भन्नु किन पर्नु पर्यो कहाँ हो घर त कहाँ हो मेरो बारी हो कता गएर खेती गर्नुभएको आज काम गर्नु ए के कहाँ हो काम कहाँ चलाएर कति एक दिन चल्छ ट्र्याक्टर त्यसरी त कसरी चल्छ त यार कति 1500 2000 कति दिन्छन् है मूल्य मेन्सन हुन्न त्यही 800 900 राम्रो हुन्न त्यहाँ 800 काम हो गर काम हेरेर हुन्छ 800 900 मा त गाह्रो छ 800 900 मा त गाह्रो छ मेरो आरा भइहाल्यो नि यार के गर्ने त त्यहाँभन्दा काम फेरि दिँदैन 25-30 हजार कमाइदिन्छ काम चल्दैन यार होइन यही इन्डिया जानु यहाँ बस्ने उठ्यो इन्डियामा त 15-20 हजार भन्दा हुँदैन पनि काठको सबै आउँछ काम त यहाँ लगभग हात हाल्ने हो नि त सबै चाहिँ गरिन्छ खाटसाट जम्मै खाटसाट त सामान्य नि त धेरै गरिन्छ के गाह्रो के है त दराज बनाउन हसर बनाउने अनि सबै गरिन्छ हो र घर त अहिले त फेरि मोडर्न डिजाइन आएको र यस्तो पुरानो त कहाँ हुन्छ नि त पुरानो चल्दैछन् का लागि नयाँ पक्कीवाला घरका पनि हुन्छ हो त मान्छेले सिप बेचेर खान त हो गर यार त्यही हो ठग्न भएन लुट्न भएन है कहाँ हिजो अस्ति के नाम दाजै धेरै राम्चे भयो यार लडाइँ पनि भएछ मलाई थाहा भएन राम्रै बहुत आएछ नि म त अनि त्यही भएर अनि यत्रो राम्रो मौसममा धुर्गोड मौसममा त्यति लाग्छ मेरो यहाँ धुर्गोड त्यति यहाँ डोजहरू त्यति आएको अरे बरु 1-2 दिन जान्न आउन थियो र पहिलो दिन बिहान आएको थिएँ अस्ति बिहान आएको जति मान्छे आयो यार उहाँ ए तिमी त थियो गर त्यो एउटी आमेला लाग्यो त्यसले धन्यवाद धन्य कोही थियो यार भाग्यले मान्छे नि यार अर्को दिनमा त हामी धान उठाउनु गइएको थियो यही दिन हिजो त एकछिन हेरिरहेको फेरि बिहान लडाइँ पनि गर्थ्यो लडाइँ भयो होइन हिजो त कसको रह्यो त्यो त्यहाँ लफडा भएको छ त्यो देखाएन मैले बद्याउनु होइन त्यहाँ त नाना भाँती नबोल्ने बोलेर त तिमी त फर्काएर मलाई भन्दै थियो यार कहिले निक्लेर जाऊँ भन्ने हो ए यिनीहरूलाई गाली गरेर के फाइदा छ म भए त मैले तिमीलाई भन्थेँ क्यामेरा मेन भनेर यति गाली गर्छु कि किन गाली गर्ने ठिक गर्न हो र म त मान्छे बहुत धेरै भयो अहिले छ कि यताको यो गाउँ नसक्यो नि त भयो यता के छ र यता त होइन यहाँ यत्नका घरमा त नखाने कुरा भयो यो यता आउला र भरबादलाई भाग्न पर्छ भने फेरि अरू दिन यताका यहाँनिर घर यहाँनिर यत्नेको घर यहाँनिर घर बनाइदिन्छ यहाँ भँगर आउनु थियो त्यो सन्तोष होइन होइन मलाई त अस्ति लागेर त्यही भएर बहुत बोकेर उ गरेको छु कि म त टाढा होइन यो हो कि माथि हो र होइन रोक्ने होइन त्यहाँ सन्तोष मतलब होइन यहाँ यत्रो पाइप रहेछ नि त्यो पाइप सकेसम्म त्यो पाइप पनि जोगाउनु गयो त्यहाँबाट उतापट्टि त्यो अलि धेरै काट्यो त त्यो बङ्गालो झर्छ कसको बङ्गालो त्यो
उता पारी पनि छ र त्यस्तै लफडा हुन्छ यहाँ त माटोले काटिदिने अनि जाने न त घर धर्छ गरेर होइन तर ओल्लो घरमा यो पाटामातिर भएको होइन त्यो यहाँ तल माटो बनाउनु ठाउँदैन कि त्यो धेरै बनाउनु मिल्दैन यहाँ त तिम्रो तल घर छ होइन अनि त्यो यही बुढा यहाँकै नि बुढा मात्र जाने भयो क्या अब यहाँनिर अझै यहाँ त पर्छ कोची खन्ने होला नि खन्न त अब त्यो खन्दैन यति छोडेर यति छोडेर आयो यहाँ खनेर काम लफडा गर्छ घर त बहुत लफडा हुन्छ त्यही भएर त्यो बेकारको मतलब बुढामा चाहिँ सेवारी देख्छ नि अन्त अरू मान्छे आएर भने